नेपाली कांग्रेस सम्मिलित भएको गठबन्धनको सरकारको यात्रा भर्खर प्रारम्भ भएको छ र अहिले नेपाली कांग्रेस पूर्ण रूपमा यही अहिलेको गठबन्धन यसले यसकै सरकारलाई सङ्घ प्रदेश सबैतिर यसलाई सही ढङ्गले सञ्चालन गर्ने कुरामा पूर्ण रूपमा प्रतिबद्ध छ आजको दिनसम्म यहाँ मैले कुनै पनि अप्ठ्यारोहरू आएको पनि देखेको छैन र हाम्रो चिन्ता हाम्रो चासोहरू कुन विषयमा हो भने जस्तो चाहे अब लामो समयदेखि कोशी प्रदेशकै सन्दर्भमा पनि जुन गठबन्धनको स्पिरिटका आधारमा निर्णयहरू हुनुपर्ने थियो भएन भने हाम्रो चिन्ता थियो अब पछिल्लो समयमा केही घटनाक्रम विकास भएको छ त्यसलाई हामी नजिकबाट हेरि पनि रहेका छौँ र त्यो सकारात्मक दिशामा जाओस् भन्ने चाहन्छौँ सरकार सञ्चालनका सन्दर्भमा पनि अहिले यो बेलामा चाहिँ नेपाली कङ्ग्रेस समेत सम्मिलित भएको सरकारले परिणामहरू दिन सकोस् र यो सरकारको कामहरूबाट चाहिँ नागरिकहरूमा अहिले छाइरहेको निराशाहरू चिरियोस् यो बोलेर चिरिन्न मान्छेले यसलाई महसुस गर्नु पऱ्यो हाम्रो ध्यान अहिले यही कुरामा केन्द्रित हो यो बेलामा गठबन्धन बदल्ने वा योभन्दा अरू विकल्पको बारेमा सोच्नुपर्ने अहिले कुनै कारण पनि छैन सोचाएको छ स्वयं प्रधानमन्त्री आफैले संसदको बैठकमा यी कुराहरूका सन्दर्भमा चाहिँ नेपाल सरकारको तर्फबाट कुनै पनि कुराहरू नभनिएको औपचारिक रूपमा भन्ने कुराको जानकारी गराउनु भएको सन्दर्भ छ त्यसैले प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई नै मैले विश्वास गरेँ होइन हामी हाम्रो भूमि लिम्पियाद्वारा लिपुलेक हाम्रो भूमि हो लिम्पियाद्वारा लिपुलेकमाथि नेपालको अधिकार छ र नेपालको हक अधिकार चाहिँ कसैले यसलाई खोसेर लान पनि सक्दैन लान दिइन्न पनि र यसका निम्ति चाहिँ अर्को कुनै पनि कुराहरूको विकल्पहरूको बारेमा नेपालले अहिले सोच्दा पनि सोच्दैन सोच्नु पनि हुन्न हामीले आजको दिनमा हाम्रो पोजिसन भनेको हाम्रो भूमि हामीले पाउनुपर्छ र यो एउटा भूपरिवेष्ठित देश भएको हुनाले गर्दा बङ्गलादेशको बाटो पाउने पनि हाम्रो अधिकार हो त्यो अधिकारका निम्ति हामीले प्राप्त गर्ने जुन हाम्रो अन्तर्राष्ट्रिय अधिकार छ त्यो अधिकारका निम्ति हामीले कुनै अर्को कुरामा मुलाइजा गरेर राख्नै पर्दैन यो छलफल गर्दै जाँदै गर्दा हाम्रो सीमाको विवाद सुल्झाउँदै जाँदै गर्दाखेरि समयले परिस्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्ने बारेमा अहिले आकलन गर्ने यसका बारेमा अहिले अनुमान गर्ने त्यसका आधारमा आफ्नो पोजिसन कमजोर बनाउनु पर्ने कुनै कारण म देख्दिनँ र नेपाली कङ्ग्रेसको एकदम हाम्रो आफ्नो पोजिसन भनेको हामी हिजो जसरी लिम्पियाद्वारा लिपुलेक हाम्रो भूमि हो भारतीय त्यो भूमि हामीलाई फिर्ता गर्नुपर्छ